पाउनु भएको छ यदि गयो कतै नपाएको भित्रियो भने के हो नपाएको रहेछ यता कता रहेछ भने त अब के हुन्छ भने नारामा मात्रै सीमित हो नेपालमा चाहिँ निगरानी पनि गर्नुभएको छ कहाँमा चाहिँ निगरानी एकदम काम जनताले चाहिँ गलत देख्यो अरूकोमा ठुले चाहिँ ठिक देख्यो जनता यस्तो हो त्यो मतलब होइन पटक पटक विवादमा आइराख्ने राप्ती गाउँपालिका अनि गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदी अझ ऊ पनि भन्छन् राप्ती गाउँपालिकाको अध्यक्षको आफ्नै करप्सन उद्योग छ त्यही पनि मतलब निगरानी भएको छैन जे पनि गलत देख्दैन आफ्नै करप्सन उद्योग छ त्यही पनि मिली मद्दत गरिन्छ भन्ने राप्ती नदीमा भइराख्ने दिनौं दोहन तथा उत्खनन कार्यमा राप्ती गाउँपालिका किन मौन छ त किन बोल्न सकेको छैन किन कारवाही गर्न सकेको छैन स्थानीय जनताले पटक पटक विरोध गरिराख्दा पनि राप्ती गाउँपालिकाका अध्यक्षको टोली भनी मौन देखिन्छ आखिर किन के साँच्चैकै दोहन कार्यक्रम मापदण्ड विपरीत भएको छैन या छ यदि मापदण्ड विपरीत छैन भने जनताले किन विरोध गरिराखेका छन् यदि छ भने गाउँपालिकाले किन कारवाही गर्न सकेको छैन किन मौन छ त मसित त्यस्ता बारे कुरा छैन मैले त्यो गर्न पनि गर्छु किनभने आफू जोडेको खाल्टो ठुलो खनिएकै छ मैले देखिनँ भन्ने साथीहरूले यहाँ खाल्टो खनिएको छ एउटा खाल्टो दुनियाँ अन्तका सारा कुराहरू भनेपछि त्यही भनेर जनतालाई चाहिँ कारवाही हुन्छ भने शान्त बनाएर आउनुभयो कारवाही खाल्टै देख्नु भएको छैन भने कसरी कारवाही म भोलि प्राविधिक पठाउँछु त्यहाँ हो कि होइन हेर्न लगाउँछु कति लम्बा चौडाइको खाल्टो खनिएको छ त्यसमा कति क्वान्टिटी निकालेको छ त विभाग चोरले माल चोरेर लिएर गयो अनि खोज्न जाँदाखेरि उसले ढोका ल्याएर फालिदियो भने गर्नु के म तपाईँले अगाडि गएर टाइममै जान सक्नुहुन्न पछाडि मिलिसकेपछि मतलब खाल्टो पुगिसकेपछि देख्नुहुन्छ किन छैन हुन्थ्यो रहेछ भन्नु चाहिँ आउनु किन हुन्थ्यो आज टाइममै गयो अनि मलाई पनि रिस उठ्यो मैले एकचोटि भने पनि उहाँ के देख्नुहुन्छ त बोर्डले हानेको कुराहरू देख्नु नि त राति बचाउ समिति भनेर हिजो राति बजाउनको लागि सिफारिस गर्नु त मैले हो त बोर्डलाई समिति दर्ता गरिदिने थिएँ अनि यही मात्र देख्नुहुन्छ त बोर्डले आजको भिडियो अलि विशेष रहेको छ विभिन्न विषयलाई हामी टपिक बनाएर सबै चिज छानबिन गर्ने कोसिस गरेका छौँ गाउँपालिका अध्यक्षसँग चुनावी नारादेखि अहिलेसम्मका कामसम्म नदीजन्यदेखि कोभिड-19 सम्म सम्पूर्ण विषयको उठान आजको भिडियो अलि विशेष रहेकोले यो भिडियो मजाले हेरिदिनु होला अनि सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला एउटा चिठी ल्याएर गाउँपालिका अध्यक्षदेखि ल्याएर मेयरसम्म मैले केही लिएर दिएँ मात्रै भन्नु तर बाहिरबाट उसले लियो मात्र दिएन भन्छ जनताले दर्शकबिन विभिन्न अनलाइनबाट हामीलाई यति बेला प्रत्यक्ष हेरिराख्नु भएको छ हामी यति बेला राप्ती गाउँपालिकामा छौँ राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीसँग हामी केही कुराकानी गर्दैछौँ उहाँले आजसम्म जनताको लागि गरेका काम र यहाँका अप्ठ्याराका विषय र विभिन्न समग्र विषयमा हामी कुराकानी गर्नेछौँ सबैभन्दा पहिला स्वागत छ धन्यवाद यहाँलाई अध्यक्षज्यू मलाई सुरुमा तपाईँलाई अहिलेसम्म याद छ तपाईँ चुनाव लड्दै गर्दाखेरि के थिए तपाईँका नारा चुनावी नाराहरू भन्न मिल्छ याद छ आफूले गरेका एकचोटि दर्शकहरूलाई मजाले छन् दर्शकहरूसँग आफूले गरेका कमिटमेन्ट पुरा भयो भने भन्नु पर्यो त्यसपछि भयो कि भएन त जनताले पनि हेर्दै गर्ला त्यो कतिपय बिर्सिसके होलान् यो गराएको थिएँ र म यो पुरा गरेँ भन्दा 1 2 3 4 5 गनेर भन्नु मेरो सबभन्दा पहिलो वर्षको के थियो भने कृषि पर्यटन र पूर्वाधार राप्ती गाउँपालिका को संयुक्त आधार भन्ने एउटा तथा कार्यक्रममा त्यो चाहिँ नारा छ त्यो यी सबै कुरामध्ये कृषितिर पनि अब लगभग हामीले गर्न सक्ने जति गरेकै छौँ अनि पर्यटनतिर सामान्यतया हामी 4वटा पर्यटन क्षेत्रमा के अरे हामी चाहिँ मास्टर प्लान तयार गरेर त्यसलाई पनि सुरुवात गरेका छौँ ठ्याक्कै के सुरुवात गर्नुभएको छ काम एउटा चाहिँ 1 नम्बरको खड्केश्वरी मन्दिर 2 नम्बरको हर्षगङ्गा कालिका मन्दिर त्यहाँको ताल गुम्बा अनि गरेर 5 नम्बरको खोरा बाबा मन्दिर प्रवर्धन तथा त्यहाँको ताल प्रवर्धन र 9 नम्बरको भद्राची देवी मन्दिर जुन सती देवीको घोडा पतन भएको ठाउँ हो त्यसको लागि हामीले केही कामहरू गरेका छौँ सुरुवात गरेका छौँ मास्टर प्लान तयार गरेका छौँ र विभिन्न चाहिँ निकायहरूमा हामीले प्लान तयार गरेका छौँ अहिले पनि हामीले त्यो सम्बन्धी कुराहरू
विभिन्न निकायमा पुर्याएका छन् र आफूले पनि गर्न गर्ने कामहरू निरन्तर गरिरहेका छन्। मतलब कृषि पर्यटनतर्फ अब पूर्वाधारतर्फ भन्ने हो भने हामी तुरुन्तै चाहिँ अब निर्वाचित भएर आउने बित्तिकै हामीसँग त लथालिङ थियो त केही पनि थिएन। हाम्रो प्रशासनिक भवन मात्र म प्रवेश हुँदा दिनै मैले आफै चाहिँ पूजा गरेर पसेर घर पुगेँ। त्यो शान्ति गृहबाट जुन पहिलाको गाविस आगोलाई परेको हुनाले त्यो चाहिँ 35 लाख रुपियाँ दाम थियो, त्यसबाट बनाएको। त्योभन्दा पछि हामीले बजेट थपेर त्यसलाई चाहिँ तयार गरिदियो र हामीले जितेर यो गाउँपालिकामा उपस्थित भइसकेपछि पूर्वाधारमा चाहिँ अब आर्थिक भवन अनि पूर्वाधारको भवन अनि गएर चाहिँ अब यो हाम्रो चाहिँ स्टोर अनि गएर यो सभा हल र अहिले प्रशासनिक भवन पनि हामी करिब 63 कोठा 4.5 तलाको घर अब सम्पन्न हुँदैछ र प्रत्येक वडामा हाम्रो वडा कार्यालयहरू सबै तयार गरेका छौँ र प्रत्येक एउटा 4 नम्बर वडामा अहिले सुरुवात भएको छ। अरू सबै कुरा भइसक्यो। अनि गएर प्रत्येक वडामा स्वास्थ्य इकाइहरूका भवनहरू बनेका छन् र प्रत्येक वडामा हामीले चाहिँ स्वास्थ्य इकाइको व्यवस्थापन गरेका छौँ। मेरो एउटा नारा के थियो भने आफूले प्रतिबद्ध गरेको मानवीय संसाधनको विकास बिना कहिले पनि देशको विकास हुन्न। देश विकास गर्नको लागि मानवीय संसाधनको विकास हुनुपर्छ। सर्वप्रथम स्वास्थ्य, त्यसपछि शिक्षा भन्ने थियो। अब त्यो स्वास्थ्य शिक्षाको लागि स्वास्थ्यमा सबै ठाउँमा स्वास्थ्य इकाइ भवनहरू तयार गरेर अनि करारबाटै चाहिँ स्वास्थ्यका कार्यकर्ताहरू भर्ना गरेर अनि सबै स्वास्थ्य इकाइहरूमा जनतालाई सेवा दिने गरिएको छ। र त्यति मात्र नभएर विपन्न बस्तीका विपन्न वर्गका सामान्य चाहिँ नागरिकहरूको घरमा र त्यहाँका ज्येष्ठ नागरिकहरूले आफूले चाहिँ स्वास्थ्यको बारेमा ज्ञान नभएका र आफू चाहिँ त्यत्तिकै घरभित्रै चाहिँ उनीहरूलाई रोगले ग्रस्त गर्ने हुन्छ। त्यसको पहिचान गरेर त्यसलाई चाहिँ प्रत्येक हप्ता चाहिँ रिपोर्टिङ गर्ने र उनीहरूलाई औषधि दिने, पहुँच नभएको अवस्थामा उनीहरूलाई चाहिँ अस्पतालसम्म पुर्याउने भनेर 2 जना रोमिङ स्वास्थ्य सेवाका कर्मचारीहरू भर्ना गरेर हामी त्यसलाई पनि सुचारू रूपमा गरिरहेका छौँ। भनेपछि गाउँ गाउँमा सबैले स्वास्थ्य सुविधाहरू पाउनु भएको छ। यदि गयो कतै नपाएको भेटियो भने के हो? नपाएको रहेछ, यता कता रहेछ भने त अब के हुन्छ भन्नु नारामा मात्रै सीमित हो, मतलब मात्रै पार्नु छ। निगरानी पनि गर्नुभएको छ, काममा त निगरानी एकदम काममा निगरानी छ। हाम्रा त्यसको सुपरभिजन पनि हाम्रो अरू स्वास्थ्य कर्मीहरूले गरिरहेका छ। यता कता कोही चाहिँ छुट्या रहेछ भने उहाँहरूले अब भन्न सक्नुभयो भने अब मैले चाहिँ ठ्याक्कै मेरो सबै कुरा भएको छ 100% भयो भन्ने कुरा त कहाँबाट हुन्छ? त्यसो त कसैले गर्न सकेको छैन। निगरानी कडै छ, हाम्रो निगरानी कडै छ, त्यसमा पनि लागिएको छ। अनि भौतिक पूर्वाधारतिर एउटा कुरो हो। अनि विभिन्न विद्यालयहरू हाम्रा 34वटा चाहिँ नि के अरे सामुदायिक विद्यालय र 44वटा के अरे 10वटा चाहिँ अब संस्थागत विद्यालयहरू छन्। 44वटा विद्यालयहरू छन्। त्यसमा पनि संस्थागतमा पनि बालबालिकाहरूलाई रेखदेख गर्ने काम भएको छ। संस्थागत के भयो भने नाफामूलक भएको कारणले गर्दाखेरि अहिले कसैले पनि गरेको छैन। म पनि अब त्यति गइरहेको छ। तर संस्थागतमा विद्यार्थीबाट ओभर फिस लिने, धेरैको पहुँचमा अनलाइन क्लास लिने, अनलाइनको क्लासको पुरै फी लिने भने अलि लुट मचिरहेको छ नि। त्यही कुराहरूको निगरानी हाम्रोमा छ। हाम्रो त्यस्तो छैन। रातिमा कसैले त्यसमा ओभर गरेर गर्नु पाएको छैन। त्यसको निगरानी हाम्रो एकदम शिक्षाबाट चाहिँ नि तगडा रूपले उनीहरूको सुपरभिजन भइरहेको छ। कसै त्यस्तो विवादित भनेको कुरा अरू कुरामा त्यस्तो आएको छैन। रातिमा विवादितमा आउने भने कसैले पूर्वाग्रही रूपमा हेऱ्यो यहाँ भने अब यो राजनीति पूर्वाग्रहले गर्ने कुरा चाहिँ छुट्यो। मेरो अनुसार साँच्चै भन्ने हो भने हाम्रो अन्य साथीहरूले पनि
राप्ती गाउँपालिका नियमित छ भनेर भन्छन् भन्ने कुरो सुन्छु। मलाई त थाहा छैन है, पूर्वाग्रह छ। अब विवादित नआउँछ, यसले अन्यथा गर्यो आदि इत्यादि गर्यो भन्ने कसैले भन्छन् भने यहाँहरूलाई थाहा हो त्यो कुरा। मैले जान्दिनँ, किनभने म त अँधेर पठाउँछु। जनताको आवश्यकता मैले गरेका कुराहरू पुरा भयो कि भएन। अनि अर्को कुरा चाहिँ पत्रकारहरूले यसले गर्यो कि गरेन भन्ने कुरा यहाँहरूले पनि मूल्याङ्कन गर्नुपर्ने हो। जनताको मूल्याङ्कन के अरे प्रतिनिधिको मूल्याङ्कन भनेको जनताले गर्ने हो। विद्यार्थी के अरे टिचरको मूल्याङ्कन विद्यार्थीले गर्ने हो। विद्यार्थीले राम्रो पढ्यो कि पढेन भनेपछि बल्ल त्यो सफल टिचर हो। मैले कति काम गरेँ भन्ने कुरो जनताले गर्यो कि गरेन भन्ने कुरो बुझेपछि सफल जनप्रतिनिधि हो भन्ने कुरा बुझिन्छ। अब हुन्छन् लोकतन्त्रमा, अब कसैले चाहिँ सबैलाई सन्तुष्टि गर्न त सकिन्न, यस्तो छ अवस्था। अब विपक्षी दलहरूले कसैले यसले राम्रो काम नगरे हुन्थ्यो, गरेको काम पनि कमिटमेन्ट गरेर उर्छ, यसले गरेन भन्ने कुरो काम भन्न पाउँथ्यो भन्ने तीन कुराहरू होला। तर प्रायः यहाँहरूले मूल्याङ्कन गर्ने, जनताले मूल्याङ्कन गर्ने काममा मेरो पक्ष छ। मैले यस्तो गरेँ भने छाती चिरेर देखाउने कुरा होइन। त्यो काम त जनताले पठाउँछ, देख्छन् पनि होइन। जस्तो अब यो कोभिड-19 को बेला, कोरोना भाइरसले देशै विश्व नै आक्रान्त भएको बेला राप्ती गाउँपालिकाले के काम गरेको जनताको लागि? कोभिड-19 को बेला हामीले गरेका कामहरू गत वर्ष पहिला चाहिँ डिसिसिएमसी को मिटिङमा के थियो भने विदेशबाट आउने मान्छेहरू, बाहिरबाट आउने मान्छे कति होला भन्दा पनि 3000 भनेर राखेका थियो। तर बिहोर्न कति पर्यो? 18-20 हजार जति बिहोर्नु पर्यो। अब उनीहरूको क्वारेन्टाइन, आइसोलेसनदेखि लिएर अब मान्छेहरूलाई, अब यहाँ आउने मान्छेले यसलाई घर पुर्याउनुदेखि लिएर उनीहरूलाई पाल्नेदेखि लिएर यहाँ सबै कामहरू गरियो। जनतालाई राहत पनि बाँड्ने कुरो भयो, औषधि गर्ने कुरो पनि भयो, सबै कुरो भयो। गत वर्षको भेरिएन्ट त्यति तगडा थियो, तर हामी त्यही बुलबुलेमा उत्रियौँ। अहिलेको एकदमै अप्ठ्यारो यो परिस्थितिमा पनि अहिले के भयो भने पहिलोचोटि डिसिसिएमसीको बैठक हुने बेलामा प्रत्येक गाउँपालिकाले 20 बेडको आइसोलेसन तयार गर्ने आफ्नो र संयुक्त रूपमा घोराई, तुलसीपुर, बबई, शान्तिनगर, दङ्गेशरण र बङ्गलाचुरी 6वटा पालिकाहरूले चाहिँ उसमा के अरे बेलडुङमा कोरोना अस्पताल तयार गर्ने, देवघरका 4वटा पालिकाले लमाईको के अरे त्यो नेत्रलाल प्रतिष्ठानमा त्यहाँ गर्ने, जोइन्ट युनिट्समा गर्ने भनेर हामी 4वटा पालिकाले 20 लाख रुपियाँको अब त्यहाँ कोरोना अस्पतालको तयार गरिदियो, बेड तयार गरिदियो। र हाम्रो राप्ती गाउँपालिकाबाट 3-4जना चाहिँ स्वास्थ्य कर्मीहरू पठाएको छ। राप्ती गाउँपालिकाकै डाक्टर मेसो हुनुहुन्छ त्यहाँ, डाक्टर त्यसो साहब। र अब यहाँ पनि फेरि के भयो भने कोसिस यो धन्नै लमाई नगरपालिकासित बराबरी जनसङ्ख्या भएको गाउँपालिका हो। यो राष्ट्रकै सबभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका। अनि त्यहाँ मान्छे पठाउँदाखेरि त्यहाँ पनि अब अट्ने जस्तो स्थिति भएन। नभएपछि फेरि यहाँका जनताहरू, नागरिकहरूको जनगणना अनुसार अब यहाँको 20 बेडको आइसोलेसनलाई बढाएर 25 बेड पुऱ्याउनु र अक्सिजन सहितको चलाउने भनेर यहाँ पनि हामीसँग एमबिबिएस डक्टर र चाहिँ आएर चाहिँ नर्सहरू भइरहेको छ, चोरी निकासी काम पनि भइरहेको छ। तर गाउँपालिकाले कतिको अनुगमन गरेको छ? होइन, हामीले त अब अनुगमन गरेकै छौँ, नियमन गरेकै छौँ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने जनप्रतिनिधि भएर नदीको घाटमा गएर टुक्रुक्क फुर्कुरा हात लगाएर बस्नु त होइन। अनुगमन समिति हामीले वडाको अनि गाउँपालिकाको प्राविधिकहरू पठाउने हो। कहिलेकाहीँ अति भयो जनताले चाहिँ अब यो बढी भयो भन्न थाल्यो भने आफै पनि हुन्छ। आज पनि म अनुगमन गएपछि के अस्ति पनि अलिकति बढी नै मापदण्डभन्दा बढी कारोबार काम भइरहेको छ। आज अस्ति जाने बेला त त्यस्तो मैले केही भेटाइनँ। आज धेरै साथीहरूले आग्रह कस्तो गरेका थिए भने एक ठाउँ त खाल्टो भने यो मान्छे नै डुब्ने खालको खाल्टो भने भन्ने कुरा थियो। पानी आइराखेको नदीबाट जान सकिएन। ठिक छ, यो अनियमित गरेका छ यहाँ खन्ने ठेकेदारले भने म कारवाही गर्छु। त्यसलाई कारवाही गरेर उसलाई चाहिँ कारवाही भनेको कुरो त नदिने पदार्थहरू के हुन्छ भने राजस्व लिने हो। बढी गरेको छ भने राजस्व लिने हो। त्यो लिएर तपाईँहरूलाई म सन्तुष्ट गराउँछु।
नागरिकको कोषमा आयो भनेपछि प्रधानमन्त्रीले काम गर्छ, अनियमित गरेको उसलाई जरिमाना हुन्छ। अन्यत्र चाहिँ त्यस्तो छैन भनेर हेरेर पटक पटक जनताबाट गुनासो आइरहने, बढी नै काम भइरहेछ, अलिकति लापरवाही भइरहेछ, जस्तो नियमभन्दा बढी नै काम भइरहेको छ, चोरी डिकेसन धेरै भइरहेको छ भन्ने अनुगमनमा जाँदै सबै ठिक देख्ने, जनताले चाहिँ गलत देख्ने, अनुगमनले चाहिँ ठिक देख्ने। के हो? जनता यस्तो हो, मेरो मतलब होइन। जनता सबैलाई चाहिँ यस्तो कुरो म भन्न सक्दिनँ। कतिपय मान्छेहरू पूर्वाग्रही रूपले पनि ती कुराहरू उत्रिरहेका छन्, किनभने यो नेपाली काङ्ग्रेसले जितेको ठाउँ हो। अहिलेको फरक राजनीति छ, त्यसले गर्दाखेरि अब यो चाहिँ लान्छना लगाउन मान्छेहरू अनेक भाँति गरिहाल्छन्। अझ मलाई जोडेर उसले के भन्छन् भने राप्ती गाउँपालिकाको अध्यक्ष अनि अब गएर चाहिँ जिल्ला समन्वय समिति अनि जिल्लाको सिडिओ जिल्ला प्रशासनसित जोडेर सेटिङ मिलाएर पैसा खायो भन्ने कुरा पनि गर्छ। अझ ऊ पनि भन्छन् राप्ती गाउँपालिकाको अध्यक्षको आफ्नै करप्सन उद्योग छ, त्यही पनि नियम मतलब निगरानी भएको छैन, जे पनि गलत देख्दैन, आफ्नै करप्सन उद्योग छ, त्यही पनि मिली मतलब गरिन्छ भन्छन्। मेरो क्रसर, मैले क्रसर स्थापना सबैभन्दा पहिला राप्ती क्रसर भन्ने नामाकरण गरेर मैले स्थापना गरेको हो। तर पछि के भयो भने हुँदै हुँदै म राजनीति गर्न लाग्यो, मलाई पैसाले पुगेन, अनि मैले क्रसर बेचेँ। मेरो नाममा छैन क्रसर, मेरो नाममा छैन, मेरो परिवारको नाममा पनि छैन, मेरो छोराको नाममा पनि छैन। अनि मसँग क्रसर हुन्छ, एकचोटि भयो भनेपछि त्यसलाई सधैँभरि बेचेको भन्ने हुन्छ। देखाउटी मात्रै तपाईँको नभएको बेचिए पनि हुनसक्छ। नै मैले बेचिसकेँ, सत्य तथ्य हो कि होइन भन्ने कुरा त यहाँहरूले खोदलेर सोध्न पनि सक्नुहुन्छ, जनता नागरिकहरूले पनि खोदलेर भन्न सक्छन् नि। तर खोलातिर गयो भने अझै पनि खाल्दा खोल्टी उस्तै छन्, हेर्ने हो भने अझै पुरा मापदण्डभन्दा बढी नै काम भइरहेको छ। एउटा कुरा हेर्नुहोस्, अहिले 2-3 वर्ष भयो पानी परेको छ, पानी परेर खोलामा चाहिँ नि अब श्याममा राति ढाकेर आएको छ। गत वर्षदेखि खनेका खाल्टाहरू पनि होला नि, त्यो कुरो होला। अनि अर्को कुरो हाम्रो राप्तीमा भन्ने हो भने त जथाभावी गरेको त छँदैछ। आज हाम्रो यहाँका नागरिकहरू हामीसँग यहाँ चाहिँ ठुलो जाने जत्था भन्नाले 30-40 जनाको जत्था यहीँ आए, यहीँ बसेर उनीहरूसित वाद संवादको कुराकानी थियो। उहाँहरूले मलाई ज्ञापन पत्र पनि दिनुभयो। अनि के हो त यस्तो, मेरो यो बेला भनेको बजेट बनाउने बेला हो, कर्मचारीहरू मिटिङ बसिरहेका छन्। म चाहिँ कर्मचारीहरूलाई आफू बसेर कार्यक्रम गराउनु पर्ने बेलामा अनि के भयो भने उहाँहरू उर्लिएर आएको हुनाले जानु पऱ्यो भनेर गइसकेपछि एउटा कुरा के भइरहेको छ भने किसानहरूको खेत रोपाइ गर्ने बेला यहाँ कुलो खन्नुपर्छ, जहिलेसुकै पनि कुलो खन्नुपर्छ। अनि त्यो कुलो खन्ने कामलाई देखेर उहाँहरूले चाहिँ यो अनियमित भयो भन्ने कुरा गर्नुभएको छ। किसानलाई खेत किसान गर्न कुलो खन्नु दिने कि नदिनुको कुरा के भयो। अर्को कुरा अलिमन्दिर जाँदाखेरि एउटा खाल्टो छ, यहाँ धेरै ठुलो खाल्टो छ भन्ने कुरा गर्नुभयो, तरेर पारि जान सकिएन। मैले चाहिँ अब यो खाल्टो खन्ने मान्छे को हो पत्ता लगाएर म जरिमाना गर्छु भन्ने कुरा गरेँ, म गर्न पनि गर्छु। मसित त्यस्ता लारेबारे कुराकानी छैन, मैले त्यो गर्न पनि गर्छु। किनभने आफू जोडिएको ठुलो खनिएकै छ खन्न चाहिँ मैले देखिनँ भन्ने साथीहरूले यहाँ खाल्टो खनिएको छ। एउटा खाल्टो दुनियाँ अन्तका सारा कुराहरू देख्छन्, त्यही भनेर जनतालाई चाहिँ कारवाही हुन्छ भनेर शान्त बनाएर आउनुभयो। कारवाही खाल्टै देख्नु भएको छैन भने कसरी कारवाही गर्नु? म भोलि प्राविधिक पठाउँछु, त्यहाँ हो कि होइन हेर्न लगाउँछु। कति लम्बाइ चौडाइको खाल्टो खनिएको छ, त्यसमा कति क्वान्टिटी निकालेको छ, त्यसले त्यो त खाल्टो त रात पुरियो होला नि त। अब त अहिले पुर्यो कि पुरेन, पुर्या होइन्छ भने त मैले जान्ने कुरो भएन नि त्यो त। धेरै ठाउँ भइरहेछन्। अब अनुगमन आउने बेलामा चाहिँ पुरिदिने, अलिकति अब सङ्केत हामी आउँदैछ भनेर सङ्केत दिने, त्यसपछि अलिकति मिलोमा त धेरै ठाउँमा देखिन्छ। यो बात चोरले माल चोरेर लिएर गयो, अनि खोज्न जाँदाखेरि उसले ढोका ल्याएर फालिदियो भने गर्नु के हो? केही छ उपाय? फेरि घरमा रहेछ त यहीँ भेटियो भन्नु त पर्ने हो कि त्यस्तो रहेछ भने मैले के जान्दिनँ भनेपछि घटना घटिसकेपछि प्रहरी पुग्छ नि ठाउँमा, त्यस्तै भयो यहाँ पनि। म अगाडि गएर टाइममै जान सक्नुहुन्न, पछाडि मिलिसकेपछि मतलब पुगिसकेपछि देख्नुहुन्छ किन हुन्थ्यो? आज टाइममै गयो, टाइममै गइयो, चाहेपछि त अर्को बाटो पनि जान्छ। खोलो तरेर पाइप जान सक्ने अवस्था हो। मैले प्राविधिक पठाउनु खोजेको थिएँ, उसको पनि ज्यान फाल्दा जाने त भएन, त्यहाँनिर खोलो आयो। अनि अर्कोतिरबाट जाने भनेर भन्दाखेरि होइन भोलि आएर नाप्ने भन्ने सबैको सहमति भयो र भोलि नापेर उसो कारवाही गर्ने भन्ने कुरा भयो। त्यो कुरा त्यति नै जनताहरू सन्तुष्टि भए पनि नभए पनि ल म कारवाही गर्छु साथी हो भने। अनि अलिकतिर जाँदाखेरि ल सारा खन्ने बर्बाद भयो भने चोरमा दुबो पनि कोटरिया छैन, अरू सबै केही छ,
अनि मलाई पनि रिस उठ्यो। मैले एकचोटि भने पनि उहाँ के देख्नुहुन्छ त बोर्डले हानेत्रको कुराहरू देख्नु नि तपाईँ राप्ती बचाओ समिति भनेर हिजो राप्ती बचाउनुको लागि सिफारिस गर्ने त मैले हो त बोर्डलाई समिति दर्ता गर्ने मान्छे। अनि यहीँ मात्र देख्नुहुन्छ त बोर्डले पूर्वाग्रही रूपले हेर्नुहुन्छ भन्दा एक दुईचोटिमा मेरो भनाइ हुन्छ पुरै बेला भन्नुपर्ने स्थिति नै आउँछ। त्यसकारण अनि साथीहरूले पनि रियलाइज गर्नुभयो यो होइन रहेछ भन्ने कुरा भयो र म फर्केर आएँ। जनताले गुनासो गर्न आएपछि जनताले भनेको कुरा नमान्ने जनप्रतिनिधि त्यो चाहिँ सही हो भन्ने कुरा कसैले पनि मान्दैन। म आफै आज मिटिङ छोडेर म अनुभव गएको छु, अस्ति पनि गएको छु। त्यही हो, त्यस्तो कुरा केही पनि छैन। अब यहाँहरूलाई मैले के अनुरोधसम्म गर्न सक्छु भने मेरो बारेमा ऐतिहासिक कुरा तपाईँहरूले चाहिँ मेरो गहिरिएर बुझ्न सक्नुहुन्छ। तपाईँहरूले म चाहिँ कसैका प्रलोभनमा डुबेर अनि कसैको चाहिँ पैसा मागेर खाने नदिएर मान्छे होइन। यसो सम्पत्ति कति थियो अहिले सकिएर कति भएको छ, यसले राजनीति गर्दा के गर्न सक्यो, कहाँ लगाएर ट लगा यसले के गर्यो भन्ने कुरा बुझ्न सकिन्छ। तर यो ठ्याक्कै जहाँ पनि यो जब जितिसकेपछि वडा अध्यक्षदेखि ल्याएर गाउँपालिका अध्यक्षदेखि ल्याएर मेयरसम्म मैले केही लिएन दिएँ मात्रै भन्छन्, तर बाहिरबाट उसले लियो मात्रै दिएन भन्छ जनताले। त्यो भन्ने कुरा चाहिँ हेर्दाखेरि यो सबै ठाउँमा त हुँदैन। मतलब जसको मुखबाट हुन्छ यो दिए मैले केही लिएन भन्ने एउटा नारा नै हो कि जस्तो लाग्छ मलाई। त्यो एउटा मसित यथार्थ कुरा आउने मेरा लिएको कुरा लिएँ, दिएको कुरा हिजो म चुनावमा जाने बेलामा पनि साथीहरूले के भन्थ्यो भने तपाईँ पाएको मान्छे हामी ऐलानीमा बस्ती छ पुल जोड्ला भन्नुहुन्छ, तपाईँ हामीलाई पक्का पनि पूर्जा दिनुहुन्छ, पूर्जा दिनुहुन्छ भन्दा हिम्मत मेरो देख्नुहुन्छ भने दिनुहोस्, नत्र भने पूर्जासित साट्ने हिसाब किताब मलाई दिनु परेको छैन। म उठेँ, मैले यहाँ आउँछु म हात जोड्छु, तपाईँहरूले मलाई विश्वास छ भने दिनुहोस्, नत्र भने पूर्जासित साट्ने गर्नु नदिनुहोस्। कुनै कामसित अब त्यसरी साटो हाल्ने किसिमले म काम गर्न चाहन्छु। जस्तो अब केही वर्ष मात्रै छ हाम्रो कार्यकाल, केही वर्ष होइन केही महिना छ। अब सकिसक्यो भने अब आउने अर्को चुनावमा तपाईँ अब स्थिर भएर बस्नुहुन्छ कि अझै फेरि जनताको सेवा गर्न चाहनुहुन्छ? अहिले के यस्तो हुन्छ जुन पेसा लागेको छ त्यो मान्छेको चाहिँ आफ्नो भित्री आत्मा होला। मैले नै गर्छु भने नेपाली काङ्ग्रेसको कार्यकर्ता म, नेपाली काङ्ग्रेसको धेरै नेताहरू हुनुहुन्छ। हिजोको प्रतिस्पर्धामा 6-7 जनाको प्रतिस्पर्धाले पाएको हो। मैले साथीहरूले सहयोग गरेर सबैले माया गरेर जित्या हो भने अहिले पनि मै हुन्छु भन्नु मैले पाखुरा बटार्नु त भन्दिनँ। साथीहरूले अब होइन अहिले पनि अब तैँले गर्नुपर्छ भन्यो भने अब छोड्ने कुरो पनि भएन। अन्यत्र भनेपछि मै हुन्छु भने त्यसरी जबरजस्ती जाने। जब चुनाव आउँछ जो भित्री मनबाट जनताको सेवा गर्न चाहन्छ, त्यसको बारेमा ज्ञान छ तर त्यसले चाहिँ टिकट पाउँदैन, जससँग पैसा छ त्यसले टिकट पाउँछ र देशको राजनीति बिग्रिया हो। यसको यथार्थता यहाँहरूले बुझ्नुभएकै छ, मैले यस बारेमा छलौँ गरेको छु। तर यहाँ नभएर अन्तत देशको यो सिस्टम त छ नि। छ अहिले गाउँपालिका राम्रो भन्दा हाम्रोतिर लागेकै छ, नलागेको कुरो होइन। साथीहरूले पहिला भन्दाखेरि अब मलाई पनि त्यही भन्थ्यो उनीहरूले, तर अहिले के भने यो अवस्थामा फलानु आएको ठिकै हो, ऊ नआएको भए यो अवस्थामा ल्याउनलाई गाह्रो हुँदो रहेछ भन्ने जस्तो लाग्छ। त्यही पनि के छ साथीहरूको। अब आउने चुनावमा हाम्रा जनतालाई सही नेतृत्व चुन्नु पर्यो, सही मान्छे चुन्नु पर्यो, के हेर्नु पर्यो? ठ्याक्कै यो हेऱ्यो भने यो भयो भने सही व्यक्ति चुनिन्छ भन्नु पढे लेखेको हुनुपर्छ, अनि नीति बुझेको मान्छे हुनुपर्छ, अनि समाज सेवा गरेको मान्छे हुनुपर्छ, अनि जनताको चाहिँ पहिलेबाट चाहिँ अब नेतृत्व गर्दै आएको मान्छे हुनुपर्छ, बुझेको मान्छे हुनुपर्छ, र यहाँको भौगोलिक स्थितिबारे बुझेको मान्छे हुनुपर्छ, यहाँका विकास निर्माणका बारेमा पहिचान भएको मान्छे हुनुपर्छ। अब ती सबै किसिमको बुझेको मान्छे आयो भने यो पालिकाले राम्रो भनेपछि जनताले भोट दिँदाखेरि आफ्नो पार्टीभन्दा अलग पार्टीको मान्छे आयो भने पनि तर राम्रो व्यक्ति छ भने त्यसैलाई भोटाल्यो। अब उनीहरूको चित्त बुझ्यो भने दिन्छ पनि जनताले नदिने कुरा होइन। मैले पनि लगभग पार्टीभन्दा बाहिरको मत केही पाएँ त्यो भरिमा कन्फिडेन्स। अब जुन छ नि टेन्डर जुन पर्यो तर काम गर्न पाएन विभिन्न ठेकेदारहरूले भने अब पाउँछन् के मान्छे जस्तो विभिन्न टेन्डरहरू परेको छ, विभिन्न लकडाउन होला अथवा अन्य कारणले काम गर्न पाइरहेको भएको छैन। यस्तो हुन्छ। अब भौतिक पूर्वाधारका ठेक्का आउनु भनेपछि यो चाहिँ क्लोजिङ भएन भनेपछि अब बहुवर्षीय ठेक्का भनेपछि पाउने हुन्छ, म्याद थप हुन्छ।
गर्नु पाउने हुन्छ। अब अन्य कुराहरूमा त अब जस्तै अब यो ठेक्काको प्रकृतिहरू हुन्छ। अब अन्त्यमा छौँ, मैले केही सोध्न छुटाएको तपाईँलाई के भन्नु मन लागेको केही छ? त्यस्तो केही छैन। यहाँहरूले मलाई अब धेरै कुराहरू सोध्नुभयो, मैले भने मैले सबै कुरो मैले यथार्थभन्दा बाहिर भनेको छैन। हाम्रो आम नागरिकहरूलाई म यही भन्छु, अब यहाँहरूले अहिले यो अवस्था अझै पनि गम्भीर छ। अब हामीले हाम्रा छोराछोरीहरू पढाउन पाएका छौँ, हाम्रा परिवारहरूलाई संरक्षित गर्नलाई हामीलाई हम्मे परेको छ। अब यस्तो अवस्थामा हामी संयम भयो र हाम्रा यस राप्ती गाउँपालिका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैले संयमित भएर आफ्नो चाहिँ सरसफाइदेखि लिएर अनि सामाजिक दूरी कायम गर्नुदेखि लिएर मास्क र सेनिटाइजरको व्यवस्था गर्नुदेखि लिएर रोगबाट बच्नुपर्छ। कोभिड-19बाट बचियो भने फेरि पनि नयाँ जिन्दगीले आफूले चाहिँ केही काम गर्न सकिन्छ, यो ठाउँको विकासमा काम गर्न सकिन्छ। सबै दाजुभाइ बुद्धिजीवी संस्थाहरू सबै मिल्यो भने अब यहाँको विकास निर्माण राम्रो हुनसक्छ। यो राप्ती एकेरी लुम्बिनी प्रदेशको चाहिँ राजधानी हो। हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूले राम्रो भाषा, संस्कृति, कला, मिठास, मिजाज सबै कुरो बोल्न सिकौँ, राम्रो गरौँ र आफ्नो यहाँको चाहिँ अनुशासन सिकाएर हामीले 12वटा जिल्लामा लैजानु छ, दिदीनारायण नगर राष्ट्रको अनेक ठाउँमा लैजानु छ। त्यस कारण हामी सबै संवेदन गर्नुपर्छ। यहाँको शिक्षाको अवस्था राम्रो होस्, स्वास्थ्यको अवस्था राम्रो होस् र भौतिक पूर्वाधार सम्बन्धी बाटाघाटाहरू राम्रो हुन्। मेरो इच्छा भनेको त यो राजधानी पालिकाको नागरिकहरू घरबाट निक्लिएपछि पिच बाटोमा टेक्न पाउनुपर्छ अनि सवारी साधनमा चढेर हिँड्न पाउनुपर्छ भन्ने मेरो सोचाइ छ। अवस्था व्यवस्था मिली अब त्यो गर्न पनि म तयार रहनेछु भन्ने कुरा यहाँहरू सबैलाई भन्दै आदरणीय हाम्रो